डल्कोबाट आउने र मेटेरियल चाहिँ यो जुन कोइल फर्ममा आउँछ यो 9.5 mm को रड यो चाहिँ हाम्रो र मेटेरियल हो र जर्मन टेक्नोलोजी भनेको जस्तो यो डबल लाइनको आरबीडी छ 50 टन एल्युमिनियम तपाईको दैनिक रूपमा चाहिँ यसले प्रोसेस गर्न सक्छ जुन चाहिँ हाम्रो पहिलाको जुन चाहिँ त्यहाँ छ 10 टन हाम्रो दैनिक थियो भने अहिले यो नयाँ सिटी कन्डक्टरमा दिने ज्याकेट चाहिँ एक्सएलपी छ अब यो मसिन चाहिँ अहिले टोटली अटो मोडमा छ के पनि गर्न पर्दैन यो एबीसी केबलको चाहिँ इन्सुलेसन भइरहेको छ जुन चाहिँ हाम्रो एबीसी केबल बनाइरहेको छ त्यसको चाहिँ इन्सुलेसन भइरहेको छ त्यो चाहिँ सेतै हुन्छ भित्रको नेचुरल अब तपाईँको कालो क्याटलिस्ट आएर चाहिँ यसलाई कलर दिने काम यसको चाहिँ सर्टेन पर्सेन्टेज यहाँ फिक्स गरिदिएको छ अनि त्यो त्यो त्यही रेसियोमा चाहिँ मिक्स हुँदै त्यो धारमा Thank you.
नन स्टप मसिन कन्टिन्युस अपरेसन 12 घन्टा चलाउन सकिन्छ त तपाईँको 25 लाख कोइन जुन हामी निकाल्न सक्यौँ भनेको चाहिँ यही मसिन चाहिँ यो भनेको हाम्रो हार्ट अफ द प्लान हो यो अटो पे अफ अटो टेकर यो तारमा चाहिँ अलिकति मोटा त्यो चाहिँ हजुर यो चाहिँ टोटली फ्लेक्सिबल यसमा चाहिँ तपाईँको त्यसको लसेस तपाईँको चाहिँ वायरिङ गर्नको लागि चाहिँ जस्तो हार्ड हुने 3 पिस 3 बाइस 1 इन्च इन्डिया इन्टरनेसनल तपाईँको हटेपछि अहिले चाहिँ तपाईँको मल्टी स्ट्यान्ड टोटली तपाईँको वायरिङ गर्न फ्लेक्सिबल होस् है अनि लसेस धेरै हुन्छ तिनवटा वायर गर्दा बन्स वायरमा चाहिँ लसेस घट्छ कन्डक्टिभिटी बढ्छ नेक्स्ट वाइज तपाईँको चाहिँ अहिले मल्टी स्ट्यान्ड स्पिड हेर्नु भने 264 मिटर पर मिनटसम्म चाहिँ स्पिड यसको होइन अब कतिपय केबल कम्पनीले चाहिँ 90 मिटरमा अलिकति कम हुन्छ कि भन्ने हुन्छ होइन तर यो चाहिँ हाम्रो टोटली अटोमेटिक हो यसमा 90 सेट गरेपछि त्यो मान्छेले घटाउन मिल्दैन यता 90मा ठ्याक्कै ठुक्कै घाल्छ ए